डियर पुनारा, प्रेम जम्मा दुई शब्दले बनेको यो प्रेम आफैमा प्रगाढ रहेछ। प्रेमलाई सोच्नेले कसरी सोच्छन् त्यो भने थाहा छैन, तर प्रेम गर्ने र बुझाउनेको हातमा हुँदो रहेछ। यसको परिभाषालाई न त कसैले परिवर्तन नै गर्न मिल्छ, न त कसैले नचाहेर यसलाई फाल्न नै मिल्छ। यो त आफै हुँदा रहेछ, आफै बस्दा रहेछ यो प्रेम। तिम्रो र मेरोमा पनि त यो प्रेमलाई नचाहँदा नचाहँदै एक अर्कामा गाँसेका थियो। प्रेम आफै बसेको थियो नि, न त तिमीले चाहेको थियो न त मैले चाहेको थियो। यो प्रेम आफै बस्दो रहेछ, मलाई पनि त्यही बेला थाहा भयो। मलाई लाग्छ तिमीलाई पनि त्यही बेला होला। तर प्रेमले मलाई मार्नु न बाँच्नु बनायो, यो प्रेमले मलाई जिउँदै लास बनायो। कुनै बेला यो प्रेममा बसेको बेला, यो प्रेममा हुने बेला संसार घुम्दो रहेछ, संसारकै आफू नै भाग्यमानी थान्दो रहेछ। तर बिस्तारै बिस्तारै बढ्दै जाँदा प्रेम यस्तो लाग्न थाल्दो रहेछ, प्रेम आफैमा एउटा विष रहेछ। यो प्रेम बिना न त म बाँच्न सक्छु न त तिमी नै बाँच्न सक्छौ। लाग्छ प्रेम एउटा जीवनका लागि अटुल नै छ, जीवन बचाउनका लागि एउटा महत्त्वपूर्ण अङ्ग हो यो प्रेम। हो, यो संसार न त तिमीले सोचेको जस्तो छ न त मैले सोचेको जस्तो नै, तर यो संसारमा बाँच्ने अनगिन्ती मान्छेहरूको सपना भने एउटै छ। बाँचुन्जेल खुसीले बाँचौँ, मर्ने बेला पनि खुसीको सास फ्याँकेर मरौँ। यही होइन, यही होइन सबै मानवताको एउटा चाह भनेको? हो, मलाई पनि त लाग्छ, मलाई पनि त हाँसी खुसी जिउन मन लाग्छ, म पनि त मान्छे हुँ। तर संसार सोचेको जस्तो छैन। सोचेको जस्तो छैन यो संसार, मलाई थाहा छ निकै गाह्रो छ, तर जीवन त आखिर जिउनु नै छ। मान्छेका अनगिन्ती चोलाहरूमा गुज्रिएका यी सपनाहरू, त्यो सपनाभित्र गुम्सिएका यी अनगिन्ती कथाहरू, तिमीले जति देखेका थियौ त्यति मैले देख्न नसकेका, र मैले जति देखाएको थिएँ त्यो तिमीले देख्न नसकेका यी सपनाका पहिला पहिलामा तिमीलाई खोजिरहेको थिएँ। यो अनगिन्ती यात्रा अनि म यात्री, तिमीलाई त लाग्न सक्छ कि म सुन्दर संसारमा रमाउँदैछु, तर कदापि होइन, कदापि छैन मेरो त्यस्तो संसार। सोचेको जस्तो त संसार कहाँ हुँदो रहेछ र? म गरिब गाउँको साधारण परिवारको एउटा सन्तान, त्यही साधारण मान्छे म। कहिले उज्यालो दीप पाउन सकेन, कहिले उज्यालो प्रकाश पाउन सकेन, जहिले पनि मेरा जीवन अन्धकारमै छ तिमीले छोडिदिए। आखिर तिमीले पनि त मेरो जीवनलाई बाँच्ने र मर्नेहरूको लागि एउटा परीक्षा दिएर गयो। छोड्नुभन्दा पहिला बोलेका सबै शब्दहरू याद छ मलाई, छोड्नुभन्दा पहिला गरेका वाचाको समहरू सबै याद छ मलाई। तिमीले भनेकी थियौ नि मैले जति विश्वास गरेको छु त्यो विश्वास म कहिले तोड्न दिन्न, र मलाई विश्वास यति विश्वास अरू कसैले पनि नगरोस्, मैले जति विश्वास अरू कसैले नगरोस्, सँगै बाँचौँ सँगै मरौँ। शिरमा हात राखेर वाचा कसम गरेकी थियौ नि तिमीले, सबै याद छ मलाई। तिमीले बोलेका ती शब्दहरू, तिमीले खाएका ती कसमहरू, घमण्ड त थियो कि अहम त थियो कि या श्राप थियो त्यो भने मलाई थाहा छैन,
तर यो मलाई थाहा थियो कि तिमीले खाएका ती सबै माया झुठा थिए तिम्रा ती सबै माया। मलाई अलमलाउने र आफ्नो स्वार्थ पूरा गर्ने एउटा बहाना थियो त्यो। आखिर तिमीले आफ्नो स्वार्थ त पूरा गर्यो नि, तिमीले आफ्नो जीवन्तलाई एउटा सन्तुष्टि त बनायो नि। मलाई जलमा फसाएर, मलाई प्रेमको जलमा फसाएर तिम्रा ती बहानाहरू मेरा लागि अनगिन्ती जीवनका यात्राको श्रृङ्खला रूपी कथा बन्यो। प्रेमको त्यो पहिलो अध्यायमा म लड्दै थिएँ, तिमी त्यही पहिलो अध्यायको पहिलामा मलाई खोज्दै थियो। म पनि त मान्छे थिएँ, मेरो पनि त मन थियो तिमीलाई माया गर्ने र सँगै जीवनको यात्रा गर्ने। आखिर किन गरियो सा? के गरिब मान्छे होइन, के गरिबले चाहेको पाउन सक्दैन? यहाँ धनीले जे सोचे पनि पाउने, गरिबले सोचेको केही पनि नहुने? हामी पनि त मान्छे हौ नि, हाम्रो गरिबको पनि त मन हुन्छ नि, गरिबको पनि त इच्छा हुन्छ नि। तर तिमीमा स्वार्थ भए पनि यो गरिबको मनमा कहिले पनि स्वार्थ हुँदैन। थाहा छ नि स्वार्थले कतिसम्मको के गराउँछ भन्ने कुरा? मलाई लाग्छ तिमीले प्रेम के हो बुझेकै छैनौ। प्रेमले कसरी मान्छेलाई अन्धो बनाइन्छ सायद तिमी माया जलमा प्रेम गरेकै छैनौ। मदनलाई सोधा माया के हो, मुनालाई सोधा न त्याग कस्तो हुन्छ भन्ने कुरा। सोचेको थिएँ मैले मुना मदनलाई रचित बनाउने एउटा प्रेम कहानी बनाउँछौँ हामी भनेर, तर सोच्न सक्दिनँ म ती पलहरू, ती चाहनाहरूमा सोच्न सक्दिनँ, ती सपना रचेका सपनाहरूमा सोच्न सक्दिनँ। जिन्दगीका ती सबै बाटोमा, जिन्दगीका सबै यात्रा, चाहे कठिन होस् या खुसीको यात्रा होस्, सँगै गर्ने चाह थियो मेरो। मलाई के थाहा तिमीले माया धल्लै गरेकै छौ भन्ने, थाहा थिएन मलाई तिमीले माया धल्लै गर्छौ भन्ने। म कसरी सोचौ, सोच्न सक्दिनँ म तिमीलाई गरेका मायाहरू, सक्दिनँ म। हामी गरिबले गरेका माया आयात हुने, धनीले गरिबलाई पेल्न सक्ने, तर गरिबले गरेको माया आयात हुने? म कसरी मान्छु यो संसार, म कसरी जिउन सक्छु यी स्वार्थमय संसार, सक्दिनँ म। म कसरी बयान गरौँ, म कसरी कुन शब्दमा बयान गरौँ तिम्रा ती प्रेमलाई? अनगिन्ती शब्द खोजे, अनगिन्ती शब्द कोषमा मैले तिम्रा लागि, तिम्रा मायाका लागि मैले शब्द खोजे, तर भेटाउन सकिनँ मैले तिम्रो प्रेमका लागि मिल्ने ती शब्दहरू। किनकि तिम्रो माया प्रेमको परिभाषाभन्दा बेग्लै छ, तिम्रो प्रेम त्यो प्रेमको परिभाषाभन्दा बेग्लै छ। सक्दिनँ म तिम्रो लागि ती शब्दहरू खोज्न, सक्दिनँ म तिम्रो मायालाई बयान गर्न। मैले पनि खुसीका ती अंशहरूमा रमाउन खोज्दै थिएँ, प्रेमका ती परिभाषाहरू बुझ्दै थिएँ। भाग्यमा नि त्यही बेला लागेको थियो मलाई, जुन बेला तिमी मेरो साथमा थियो, जुन बेला तिमीले आफ्नो स्वार्थ पुरा गर्नलाई प्रेमका ती झुठा नाटक गरिरहेको थियो, मलाई जालमा फसाउन जाल बुनिरहेको थियो। त्यही बेला म
आफूलाई भाग्यमानी ठानेको थिएँ, किनकि मलाई थाहा थिएन त्यो बेला तिमीले मलाई जालमा फसाउन जाल बुनिरहेका छौ, मायाको प्रेमको एउटा झुठा नाटक गर्दैछौ। थाहा थिएन मलाई त्यही बेला, तर साह्रै नै गाह्रो रहेछ मनपर्दो माया पाउन, पाएपछि भेट्न, त्योभन्दा धेरै छुट्न, अझै गाह्रो त छुटेपछि भुलाउन। तिमीले गरेका ती मायाहरू, मैले गरेका ती मायाहरू, तिमीले लेखेका ती नाम, तिमीले लेखेका ती हात हातमा कोरेका ती नाम, तिमीले मिन्दी लगाउँदा पनि त मेरै नामबाट राम्रो रङ्गिनमै डिजाइन गर्थ्यौ नि। तिमीसँग हिँडेका पलहरू, तिमीले राखेका चिनो मेटाउन, जहाँ जाँदा पनि तिम्रै झल्को आउँछ। त्यसैले त मैले अर्को मायाका प्रेमका ती बाटोहरू बन्द गर्दैछु, तिम्रै सम्झनामा दिन रात डुब्दैछु, रुँदैछु, अनि तिम्रै तस्बिर छातीमा राखेर सम्झिँदैछु। तर लाग्छ केही त सिक्दैछु, झल्कोहरू मेटाउन देखावटी हाँस्दैछु, विविधतामा बाँडिएको मनलाई फेक बनाउँदैछु, एक्लो जीवन भए पनि यात्रा गर्दैछु। सम्झिँदा यो मन भक्कनिएर आउँछ, तिमीले खाएका ती बाचाको सम, तिमीले गरेका ती माया, तिमीसँग हिँडेका पल, म कसरी सक्छु, सक्दिनँ म ती पलहरू बिर्सिन। छोडेर जानेले छोडेर गएपछि म पो कसरी म बाँच्न सक्छु, उनका केही बाचाको सम, उनका माया, म कसरी बाँच्न सक्छु। तिमी आफै भन त, तिमी बिना त म एक जन्म पनि सोच्न सक्दिनँ, लाग्छ तिमीबाट टाढा हुने दिन त म धरतीमा हुँदिनँ, तर म यो धरती छोडेर त्यो आकाश पनि त छुन सक्दिनँ, जीवन यात्रा नै त रहेछ, फेरि जिउँछु बिना प्रेम, बिना माया। तिमीलाई सम्झिँदा खाडेरी लागेका यी आँखाबाट पनि आँसुका खोलो बग्न थाल्छ, उसले गरेका ती सबै झुटा प्रेम बाँचेको छ, ती सबै पलले यो जन्म मात्र होइन, मलाई हजारौँ जन्म पनि यो प्रेमबाट टाढा गराउँछ यो प्रेम, म सक्दिनँ यो प्रेमलाई लिएर बाँच्न, म सक्दिनँ। तिमीसँग पनि कुनै दिन भेट होला दुबाटोमा कटाई, तर यी पहिला अब लडबडाउने छैन, धेरै दिनमा तिमीलाई देखे पनि भक्कनिएका मेरा शब्द अब एकपटक पनि बरबराउने छैन, अब तिमीले छोडेर जाला भन्ने पनि कहिले पनि डराउँदिन, कहिले पनि डराउने छैन, न सोध्नेछु कुनै प्रश्न तिमीलाई, न सोध्नेछु कुनै प्रश्न, न त सुन्ने नै छ तिम्रा उत्तरहरू, तिमी हाँसी हाँसी दिउँला, रुनलाई त अब मन कमजोर छैन, पहिलेको तिमी अनि उहिलेको म पनि त रहेनौ हामी, अब आफ्नो लागि जिउनु छ, तिमीसँग हेर्दा भत्किएका ती बाटोहरू फेरि सजाउनु छ, मलाई थाहा छ निकै नै गाह्रो छ, आफ्नो उपनाम पनि त फेर्नु छ, तिम्रो साथमा सजाएका ती जीवनलाई मजाले धुनु छ, पुछ्नु छ, फेरि धेरैजनालाई सरी पनि त भन्नु छ नि, मलाई थाहा छ निकै गाह्रो छ, तर जीवन त आखिर जिउनु नै छ, तिमीलाई अनाकिन्ती शुभकामना छ, जे सोचेको छौ जुन बाटो हिँड्दै छौ त्यो बाटो सफल रहोस्, म तिम्रो हवाकी। कथा, यो कथा पुनाराम सुनारीले प्रेषित गरेको हो, कथा परिकल्पना तथा वाचन पुनाराम सुनारी। यो भागबाट म छुट्टिन्छु।
अर्को भागमा अर्को विषयवस्तुका साथ फेरि भेटौँला। यदि तपाईँ पनि यस्तै कथाहरू तपाईँमा छ भने र वाचन गरेर त सुन्न र सुनाउन चाहनुहुन्छ भने मेरो खबर टिभी टिमलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर तल लिङ्कमा दिएको छु। यो केवल भारतमा कथा हो, कसैको जीवनसँग मेल खान गएमा यो संयोग मात्र हुनेछ। धन्यवाद।